हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 9 साइन्सको च्याप्टर 8 क्लासिफिकेसन अफ एलिमेन्ट्सहरूको बारे स्टडी गर्न गइरहेका छौँ र यहाँनिर हामीले विभिन्न अब यो च्याप्टर अलिकति लामो छ अरू च्याप्टर हेरी र यहाँनिर हामीले एउटा जेनरल रूपमा के बुझ्नुपर्छ भने एलिमेन्ट्सहरू भनेको के हो र त्योसँग रिलेटेड विभिन्न टपिक्सहरू छ जुन पछिको टपिक्सहरूमा हामीलाई धेरै नै सहयोग गर्छ। सो हाम्रो टपिक स्टार्ट गरौँ। आज के छ त भन्दाखेरि हाम्रो युनिभर्समा जति पनि म्याटर प्रेजेन्ट छन्, हामीले जति पनि म्याटर देख्छौँ हैन, त्यो भनेको चाहिँ के हुन्छ त भन्दा एटम्सहरूले बनेको हुन्छ है। एटम्सहरूको बारेमा एकछिनमा हेर्छु, तर यहाँनिर मैले भनिहालेँ कि म्याटर्सहरू चाहिँ केले एटम्सले बनेको हुन्छ। अब जे जति कुरा युनिभर्समा देखिन्छ त्यो भनेको कि त म्याटर हुन्छ कि इनर्जी हुन्छ हैन, दुईटामा एउटा कुरा हुन्छ र म्याटरलाई इनर्जीमा लान सकिन्छ, त्यसैगरी इनर्जीलाई पनि म्याटरमा कन्भर्ट गर्न सकिन्छ। दुईटा एकअर्कामा के छ त इन्टर कन्भर्टेबल छन्। तर हामीले यहाँनिर आज इनर्जीको बारेमा होइन म्याटरको बारे स्टडी गर्न गइरहेका छौँ। सो कुनै पनि म्याटर, कुनै पनि अब्जेक्ट जे होस् त्यसलाई म्याटर हुनको लागि के चाहिन्छ त भन्दा त्यसको सर्टेन मास हुनुपर्छ, त्यसैगरी डेन्सिटी हुनुपर्छ हैन, मास, डेन्सिटी, भोल्युम अनि वेट हुनुपर्छ। ठीक छ, यो चारवटा प्रपर्टी चाहिँ त्यो कुराले सेटिस्फाई गर्न सक्छ भने त्यसलाई म्याटर भन्न सकिन्छ। इनर्जीको मास हुँदैन, मासलेस हुन्छ। मासलेस भएपछि डेन्सिटी पनि हुँदैन, भोल्युम पनि हुँदैन र सर्टेन वेट पनि हामीले मेजर गर्न सक्दैनौँ। जब इनर्जी चाहिँ चिसिन्छ अथवा कोल्ड हुन्छ, जब हामी इनर्जीलाई चिस्याउँछौँ नि त्यति बेला के हुन्छ त म्याटर हुन्छ। सोच्नुहोस्, इनर्जी भनेको चाहिँ ग्यास हो र ग्यासलाई बिस्तारै कुल डाउन गर्दै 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 जाँदा सोलिड बन्छ नि, हो त्यसरी नै इनर्जीलाई जब हामी कुल बनाउँदै जान्छौँ त्यति बेला यसले म्याटरको रूप लिन्छ। ठिक छ, अब यहाँनिर हामीले केमिस्ट्रीको डिफिनेसन हेर्नुपर्ने हुन्छ हैन। फिजिक्सले के गर्थ्यो त हाम्रो विश्व ब्रह्माण्डको क्वान्टिटेटिभ एनालाइसिस रूपमा हेर्थ्यो। हामीले फर्स्ट च्याप्टर हाम्रो मेजरमेन्टमा हेरेका थियौँ। के गर्छ त फिजिक्स भनेको चाहिँ एउटा क्वान्टिटेटिभ एनालाइसिस हो। क्वान्टिटीमा सबै कुरालाई प्रेजेन्ट गर्न खोज्थ्यो अथवा बुझ्न खोज्थ्यो। यसको भ्यालु कति हैन, फोर्सलाई कति न्युटनमा मेजर गर्थ्यो, 10 न्युटन 20 न्युटन भनेर एउटा क्वान्टिटी दिन खोज्थ्यो। केमिस्ट्री भनेको चाहिँ कस्तो हो भन्दा यो चाहिँ एउटा ब्रान्च अफ साइन्स हो जसले चाहिँ के को लागि काम गर्छ भन्दा स्टडी अफ कम्पोजिसन एन्ड प्रपर्टिज अफ म्याटर। ठिक छ, यसले चाहिँ कम्पोजिसन र प्रपर्टिज अफ म्याटरको बारे स्टडी गर्ने काम गर्छ। यो चाहिँ केमिस्ट्रीको काम हो। हाम्रो म्याटर कसरी कम्पोज भएको छ, केले बनेको छ भन्ने कुराहरू हैन, एटमले बनेको छ, त्यो एटमहरूको बीच कसरी इन्टरेक्सन हुन्छ त्यो कुराहरू हेर्छ। त्यसैगरी प्रपर्टिज भनेको चाहिँ के हुन्छ त भन्दा त्यो म्याटर अर्को म्याटर भन्दा भिन्नता कसरी छ। एउटा म्याटर अर्को म्याटर भन्दा त भिन्नता हुन्छ हैन, एउटा मान्छे अर्को मान्छेसँग भिन्न हुन्छ। त्यसरी नै म्याटरमा पनि छुट्टा छुट्टै प्रपर्टीहरू हुन्छ है। यो कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। सो केमिस्ट्री भनेको चाहिँ स्टडी अफ कम्पोजिसन एन्ड प्रपर्टिज अफ म्याटर हो। कुनै पनि म्याटरको हामीले कम्पोजिसन र प्रपर्टिज स्टडी गर्यो भने त्यसलाई के भन्छ त केमिस्ट्री भनेर भन्छ है। सो आजको हाम्रो केमिस्ट्रीको पहिलो पाइला हामी अगाडि बढाउँछौँ। सो पहिलो पाइला अगाडि बढाउँदा हामीले प्योर सब्सटेन्स भनेको के हो त्यो कुरा हेर्नुपर्ने हुन्छ। प्योर सब्सटेन्सेस, प्योर सब्सटेन्सेस भनेको बुझिहाल्नुभयो, केही पनि मिसावट भएको छैन भने त्यहाँ प्योर सब्सटेन्सेस भन्छ। पानीमा फोहोर मिसिएको छैन, पानीमा चिनी मिसिएको छैन भने पानी के भयो त प्योर भयो। तर केमिस्ट्रीमा पनि र यस्तै खालको डिफिनेसन आउँछ। कस्तो डिफिनेसन आउँछ त भन्दा सिमिलर काइन्ड अफ युनिट पार्टिकल्स। ठिक छ, प्योर सब्सटेन्सेस भनेको सिमिलर काइन्ड्स अफ, सिमिलर काइन्ड भन्नु पर्यो, काइन्ड्स भन्दा पनि सिमिलर काइन्ड अफ युनिट पार्टिकल्स। युनिट पार्टिकल्स भनेको चाहिँ के हो त भन्दा जस्तै तपाईँलाई नम्बर 10 बनाउन यसको युनिट के चाहिएला त भन्दा 10 वटा 1 जोड्दाखेरि युनिट पार्टिकलहरू बन्छन्। 1 + 1 + 1 + 1 गर्दै गरेर 10 चोटि जब हामीले जोड्छौँ यसले हामीलाई 10 दिन्छ हैन। त्यसै गरी कुनै पनि हामीले एउटा सब्सटेन्स बनाउनको लागि यसरी सानो सबसे सानो युनिट पार्टिकल एकै प्रकारको जब जोड्छौँ उसले चाहिँ हामीलाई के दिन्छ त प्योर सब्सटेन्स दिन्छ।
ठीक छ। जस्तै मैले कपर मात्रै हेरेँ अरे, COPPER कपर अथवा गोल्ड हेरेँ अरे हैन, अथवा सिल्भर हेरेँ अरे, यो सब्स्टेन्सहरुमा चाहिँ कपरको मात्रै के छ त युनिट पार्टिकलहरु छ। यहाँनेरि गोल्डको युनिट पार्टिकल हुँदैन। गोल्डको युनिट पार्टिकल भयो भने यो प्योर सब्स्टेन्स हुन सक्दैन। ठीक छ। सो एकै प्रकारको युनिट पार्टिकलहरुले जब मिलेर बनेको हुन्छ नि त्यति बेला के भन्छ त कपर भनेको एउटा प्योर सब्स्टेन्स हो। गोल्डमा पनि गोल्डकै युनिट पार्टिकलहरु हुन्छ, सिल्भरमा पनि सिल्भरकै युनिट पार्टिकलहरुले जब मिलेर बन्छ त्यति बेला के भन्छ त यिनीहरुलाई प्योर सब्स्टेन्सेस भनेर भन्छ। मिसावट हुनु भएन, एकै प्रकारको के हुनु पर्यो सब्स्टेन्स हुनु पर्यो। अब प्योर सब्स्टेन्सेसको कुरा गरिसकेपछि के छ भन्दा प्योर सब्स्टेन्सेसलाई दुईटा क्लासिफिकेसन गर्न सकिन्छ है, र तपाई कन्फ्युजन हुने ठाउँ पनि हुन सक्छ यहाँ, र त्यो कन्फ्युजन चाहिँ म तपाईहरुको हटाइदिन्छु, टेन्सन नलिनु होला। सो प्योर सब्स्टेन्सेसलाई क्लासिफाई केमा गर्न सकिन्छ त एलिमेन्ट र कम्पाउन्डमा के गर्न सकिन्छ यिनीहरुलाई क्लासिफाई गर्न सकिन्छ है। सो एलिमेन्ट्स भनेको के हो त? एलिमेन्ट्स भनेको चाहिँ यस्तो सब्स्टेन्सेसहरु हो हैन। एलिमेन्ट्सहरु भनेको प्योर सब्स्टेन्सेसहरु भयो जुनलाई चाहिँ इट क्यान नाइदर बी स्प्लिट नर बिल्ट अप फ्रम अदर सिम्पलर सब्स्टेन्सेस। ठीक छ, अदर सिम्पलर सब्स्टेन्सेस। सो डिफिनेसन बडै काफी छ, बाइ केमिकल रियाक्सन लेख्दाखेरि अझै राम्रो हुन्छ। बाइ केमिकल रियाक्सन सोच्नुस् कि एलिमेन्ट भनेको चाहिँ यस्तो प्योर सब्स्टेन्सेसहरु हो जसलाई न स्प्लिट गर्न सकिन्छ न अरु सिम्पलर सब्स्टेन्सेसहरुबाट बनाउन नै सकिन्छ। स्प्लिट गर्नुको मतलब के हो त भन्दा सपोज एलिमेन्टलाई तपाईले स्प्लिट गर्नु भयो भने पनि तपाईले अर्को एलिमेन्ट पाउन सक्नु हुँदैन। जस्तै माथि हामीले कपर गोल्ड सिल्भर भन्यौ, कपरलाई तपाईले टुक्र्याउनु भयो भने तपाईले कपरै पाउनुहुन्छ, गोल्ड पाउनु हुँदैन। गोल्ड पाउने भए सबै धनी भइहाल्थे हैन। सो जब तपाईले कपर स्प्लिट गर्नुहुन्छ तपाईले कपरै पाउनुहुन्छ, गोल्ड पाउन सक्नु हुँदैन। र अरु कुनै दुईटा केमिकल रियाक्सन गरेर तपाईले हैन त्यहाँनेरि कपर छैन भने नि तपाईले कपर कहिले पनि पाउन सक्नु हुँदैन। कुनै पनि दुईटा केमिकलहरु रियाक्ट गर्नु हुँदैछ र कुनै पनि दुईटा केमिकलमा एउटा केमिकलमा कपर छैन भने तपाईले कपर कहिले पनि पाउन सक्नु हुँदैन। सो एलिमेन्ट्सहरु भनेको चाहिँ कस्तो हो त तिनीहरु न स्प्लिट गर्न सकिन्छ हैन, न टुक्र्याउन सकिन्छ। टुक्र्याउन नसक्नुको मतलब के हो भन्दा अरु एलिमेन्टहरु बनाउन सकिँदैन। त्यसैगरी अरु सिम्पलर सब्स्टेन्सेसहरुबाट पनि यसलाई केमिकल रियाक्सन्स द्वारा बनाउन सकिँदैन। ठीक छ। र हरेक एलिमेन्टको के हुन्छ त डिस्टिंग्विश्ड एटोमिक नम्बर हुन्छ, डिस्टिंग्विश्ड एटोमिक नम्बर हुन्छ। एटोमिक नम्बर भनेको चाहिँ के हो भन्दा नम्बर अफ प्रोटोन्स। ठीक छ। एटोमिक नम्बरले के जनाउँछ त त्यो एटममा कतिवटा प्रोटोन्स छ भन्ने कुरा चाहिँ एटोमिक नम्बरले बुझाउँछ है। अहिलेसम्म लगभग 118 एलिमेन्ट्सहरु भेटिएको छ। हाम्रो विश्व ब्रह्माण्ड जति हेर्यौं हामीले अहिलेसम्म हेरेकोमा 118 वटा एलिमेन्ट्स छ र 92 वटा 92 वटा नेचरमा भेटिएको एलिमेन्ट्सहरु छ। ठीक छ। हामीले केही पनि नगरी नेचरमा भेटेको एलिमेन्ट्सहरु चाहिँ के हो त नेचुरल एलिमेन्ट्सहरु हो। जस्तै हाम्रो अक्सिजन, गोल्ड, सिल्भर, कार्बनहरु जुन छ नि जति हामीले वरिपरि आफ्नो भेट्न सक्छौं त्यो तिनीहरु चाहिँ 92 वटा छ। त्यसैगरी 26 वटा एलिमेन्टहरु जुन छ त्यो चाहिँ के हो त ल्याबोरेटरीमा के हो प्रिपेयर गरिएको, ल्याबोरेटरीमा भेटिएको हो। ठीक छ। नेचुरल र आर्टिफिशियल जस्तो भन्न खोजेको 26 वटा चाहिँ के हो त ल्याबोरेटरीमा भेटिएको विभिन्न सिन्थेसाइजको प्रोसेसहरु गर्दै जाँदाखेरि हामीले ल्याबोरेटरीमा भेटिएको एलिमेन्टहरु हो। र एलिमेन्टमा के हुन्छ त ओन्ली वान टाइप अफ एटम हुन्छ। के हुन्छ ओन्ली वान टाइप अफ एटम चाहिँ के हुन्छ प्रेजेन्ट हुन्छ। ठीक छ। सो तपाईले दुईटा आइरन लिनुभयो भने दुईटा आइरन बार लिनुभयो भने यहाँनेरि के हुन्छ त एउटै एलिमेन्ट आइरनको एलिमेन्टले नै यहाँनेरि बनेको हुन्छ। सो दुईटा सेम हुन्छ। तर तपाईले गोल्ड बार दुईटा लिनुभयो, गोल्ड र आइरन लिनुभयो, यो तपाईको गोल्ड भयो, यतापट्टि के छ तपाईको आइरन छ। यिनीहरुको मास सेम होला, भोल्युम सेम होला, आदि इत्यादि कुराहरु सेम होला, तर यो दुईटा कहिले पनि सेम हुन सक्दैनन् किनभने एउटा गोल्डको एलिमेन्टले बनेको छ, अर्को चाहिँ के छ त आइरनको एलिमेन्टले बनिएको छ।
है। सो यसरी चाहिँ इलिमेन्ट्सहरु भनेको चाहिँ यस्तो प्योर सब्स्टेन्सेसहरु जुन चाहिँ एउटा मात्रै एटमले बनिएको छ। ठीक छ। त्यसैगरी अर्को हामीले के हेर्छौं भनेको थियौं त कम्पाउन्ड। कम्पाउन्ड भनेको चाहिँ कस्तो हो भने सब्स्टेन्स formed from chemical reaction of two or more elements। ठीक छ। सो दुई अथवा दुई भन्दा ज्यादा एलिमेन्ट्सहरु बीच केमिकल रिएक्सन हुन्छ इन अ फिक्स्ड प्रोपोर्सन बाइ वेट। त्यति बेला चाहिँ के भन्छ त यसलाई कम्पाउन्ड भनेर भन्छ। ठीक छ। सपोज हाम्रो हाइड्रोजन एउटा एलिमेन्ट भयो, त्यसैगरी अर्को एलिमेन्ट भनेको के भयो त अक्सिजन भयो। ठीक छ। हाइड्रोजन प्लस अक्सिजन गर्दाखेरि यसले के दिन्छ त वाटर दिन्छ। सो वाटर एउटा के भयो त कम्पाउन्ड भयो। बुझ्नुभयो? ठीक छ। सो दुई अथवा दुई भन्दा धेरै जब एलिमेन्ट्सहरु प्योर सब्स्टेन्स एलिमेन्ट्सहरु चाहिँ के हुन्छ त फिक्स्ड प्रोपोर्सन बाइ वेट, एउटा फिक्स्ड प्रोपोर्सन बाइ वेट माथि त रियाक्ट गर्छन्, त्यति बेला यिनीहरुले हामीले के दिन्छन् त कम्पाउन्ड भनेर दिन्छन्। ठीक छ। सो कम्पाउन्डहरु भनेको पनि प्योर सब्स्टेन्सेसहरुमै पर्ने गर्छ। ठीक छ। सो अर्को कम्पाउन्ड भनेको के हुन सक्छ सोडियम प्लस क्लोरिन। सोडियम प्लस क्लोरिन गर्यो भने के दिन्छ त्यसले हामीले सोडियम क्लोराइड दिन्छ। सोडियम क्लोराइड दिन्छ। यो भनेको चाहिँ के हामीले युज गर्ने साल्ट। ठीक छ। SaLt हामीले घरमा युज गर्ने नुन चाहिँ के हुन्छ त सोडियम क्लोराइड हुन्छ हैन। सो जस्तै अनि अर्को भनेको कार्बन प्लस अक्सिजनले के दिन्छ त कार्बन डाइअक्साइड दिन्छ। कार्बन डाइअक्साइड यो चाहिँ प्लान्ट्सहरुले खाना बनाउनको लागि युज गर्ने एउटा एयर पार्टिकल जस्तो भयो कार्बन डाइअक्साइड। सो यहाँनेरि दुई अथवा दुई भन्दा बेसी जब हामीले के युज गर्छौं त एलिमेन्ट्सहरु युज गर्छौं र नयाँ अर्को एउटा फर्म गर्छौं। ठीक छ। सब्स्टेन्स फर्म गर्छौं, त्यसले के दिन्छ कम्पाउन्ड दिन्छ है। बुझ्नुभयो होला? र कम्पाउन्डमा पनि के हुन्छ त कम्पाउन्डलाई किन प्योर सब्स्टेन्सेस भनियो त सपोज हामीले प्योर वाटर लियौं भने त्यहाँनेरि के हुन्छ त हाइड्रोजन र अक्सिजन जोडिएको मात्रै मोलिक्युल हुन्छ हैन। हाइड्रोजन र क्लोरिन जोडिएर वाटर बन्न सक्दैन। हाइड्रोजन र कार्बन जोडिएर वाटर बन्न सक्दैन। वाटरको लागि हाइड्रोजन र अक्सिजनै जोडिनु पर्ने हुन्छ हैन। त्यसैले यसको युनिट पार्टिकलहरु हाम्रो प्योर सब्स्टेन्सको डेफिनेसन के थियो इज कम्पोज्ड अफ सिमिलर काइन्ड अफ इट्स युनिट पार्टिकल्स। सो युनिट पार्टिकल्स के हुन्छ त हाइड्रोजन र अक्सिजन जोडिएको एउटा युनिट पार्टिकल हुन्छ र सबै वाटर मोलिक्युल सबै वाटर हेर्ने हो भने त्यहाँनेरि के हुन्छ त हाइड्रोजन र अक्सिजन हुन्छ। अब कम्पाउन्डको स्मलेस्ट पार्टलाई के भन्छ त कम्पाउन्डको स्मलेस्ट पार्टलाई मोलिक्युल भनेर भन्छ। सो के भन्न सक्यो भन्दाखेरि हाइड्रोजन र अक्सिजन जोडिएको मोलिक्युल हुन्छ वाटर हुनको लागि। ठीक छ। यदि हामीले हाइड्रोजन र अक्सिजनलाई छुट्यायौं भने यसले वाटरको प्रपर्टी दिदैन, तर हाइड्रोजन र अक्सिजनलाई जब हामी जोडेर लिन्छौं यसले के दिन्छ त एउटा वाटरको प्रपर्टी दिन्छ। ठीक छ। सो यो पनि के भयो त एउटा प्योर सब्स्टेन्स हो किनभने यसको युनिट पार्टिकल जुन चाहिँ मोलिक्युल हो त्यो मोलिक्युल सबै सेम हुन्छ, डिफरेन्ट हुँदैन। ठीक छ। सो प्योर सब्स्टेन्स हुन गयो कम्पाउन्ड पनि। अब अर्को कुरा छ टाइप्स अफ एलिमेन्ट्स। टाइप्स अफ एलिमेन्ट्स। सो टाइप्स अफ एलिमेन्ट्स को बारे पढ्दाखेरि चाहिँ हामीले यो कुरा चाहिँ फिजिकल र केमिकल प्रपर्टिज फिजिकल एन्ड केमिकल प्रपर्टिजहरुलाई हेर्छौं यसको हामी। सो फिजिकल एन्ड केमिकल प्रपर्टिज हेर्दाखेरि हामीले डिवाइड गर्न सक्ने भनेको मेटल नन मेटल मेटल्स नन मेटल्स METALLOIDS मेटलोइड्स हुन्छ। यो तीन प्रकारको हुन्छ। सो पहिलो कुरा छ मेटल। मेटल भनेको चाहिँ यसले दे क्यान कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी। ठीक छ। मेटलहरुले चाहिँ के गर्न सक्छन् हिट र इलेक्ट्रिसिटी आफूमा कन्डक्ट गर्न सक्छन्। सपोज तपाईले एउटा मेटलको पिस लिनु, यहाँनेरि तपाईले क्यान्डल बाल्नु हैन, यहाँनेरि एउटा क्यान्डल बाल्नु भने
एकछिनपछि यहाँ पनि तपाईँले हिट फिल गर्न सक्नुहुन्छ। सो यसको मतलब यहाँ क्यान्डल बालिरहेको छौँ, बिस्तारै हिट ट्रान्सफर हुँदै यहाँसम्म पुग्नु हो नि त। त्यसै गरी इलेक्ट्रिसिटी पनि तपाईँले मेटलहरूबाटै ट्रान्सफर गराउनुहुन्छ, कपर, आइरन आदि इत्यादि कुराहरूबाट के गर्नुहुन्छ, इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्नुहुन्छ। सो एलिमेन्ट्सहरू जुन मेटल्स छन्, मेटल्सहरूले चाहिँ हिट एन्ड इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छन्। त्यसै गरी यो भनेको एलोय बनाउन सक्छ यसले। एलोय भनेको चाहिँ दुईटा जब हामी मेटल्सहरूलाई लिक्विड बनाउँछौँ, लिक्विड बनाएर तिनीहरूलाई जब हामी जोड्छौँ, तिनीहरूको कस्तो हुन्छ त अलिकति फिजिकल प्रपर्टिजहरूमा चेन्ज आउने गर्छ, थोरै चेन्जहरू आउँछ, केमिकल्ली तिनीहरू जस्ताको त्यस्तै हुन्छन्। सो एलोय भनेको चाहिँ के हुन्छ त, जब दुईटा मेटल्सहरू मिक्स गरिन्छ मोल्टेन स्टेटमा, तिनीहरूले एउटा एलोय बनाउँछन्। त्यसै गरी यिनीहरूले अक्सिजनसँग रियाक्ट गरेर मेटल र अक्सिजन रियाक्ट गरेर के बनाउँछन् त भन्दा, मेटल र अक्सिजन रियाक्ट गरेर मेटालिक अक्साइड्सहरू बनाउँछन्। ठिक छ, यिनीहरूले मेटालिक अक्साइड्सहरू बनाउँछन्। सो यो प्रपर्टीहरू हुन्छ। मेटलले हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ, एलोय फर्म गर्न सक्छ, मेटल र अक्सिजन मिलेर मेटालिक अक्साइड्सहरू पनि बनाउन सक्छ। सो मेटल्सको एक्जाम्पलहरू भनेको के हुन्छ, कपर, त्यसै गरी गोल्ड हैन, त्यसै गरी सिल्भर अनि आइरन आदि इत्यादि चाहिँ हाम्रो एक्जाम्पल अफ मेटल्सहरू। नन मेटल्स भनेको चाहिँ के हो त, दे डु नट कन्डक्ट हिट एन्ड इलेक्ट्रिसिटी। ठिक छ, तिनीहरूले चाहिँ हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैनन्। सपोज तपाईँले के गर्नुभयो, काठ लिनुभयो, काठ लिएर यसलाई यहाँ हिट गर्नु भने धेरै समयपछि पनि यहाँ हिट आइसक्यो हुँदैन यो पोर्सनमा, जसरी मेटल्समा आउँथ्यो। सो यिनीहरूले हिट मजाले कन्डक्ट गर्दैनन्। त्यसै गरी काठमा तपाईँले बिजुली पठाउन खोज्नुभयो भने मरिगए सक्नु हुँदैन। सक्नु चाहिँ हुन्छ, एउटा सर्टेन लेभलमा पुगेपछि सक्नु त हुन्छ, तर जेनरल कन्डिसनको जब हामी कुरा गर्छौँ त्यति बेला तपाईँले यहाँनिर हिट र इलेक्ट्रिसिटी पठाउन सक्नु हुँदैन। अनि अर्को भनेको दे हेभ नो मेटालिक लस्टर, हेभ नो मेटालिक लस्टर। मेटालिक लस्टर भनेको मेटलहरू आफ्नो एउटा छुट्टै चमक हुन्छ। हेर्नु त, गोल्डको छुट्टै चमक छ, आइरनको पनि छुट्टै चमक छ, सिल्भरको छुट्टै चमक छ हैन, कपर पनि चम्किरहेको हुन्छ नि, एउटा जे होस् ब्राइटनेस हुन्छ नि तिनीहरूको। हामी मोबाइलमा ब्राइटनेसको कुरा गर्छौँ नि, तिनीहरूको अलि हाई लेभल अफ ब्राइटनेस हुन्छ, तर नन मेटल्समा चाहिँ त्यस्तो लेभलको ब्राइटनेस हुँदैन, एक्सेप्ट डायमन्ड। डायमन्ड चाहिँ सबसे लसरस सबसे ब्राइट इलिमेन्ट हो, तर त्यो बाहेक अरू इलिमेन्टहरू जस्तै काठ चम्किरहेको हुन्छ त, काठ चम्केको मैले अहिलेसम्म देखाएको छैन, त्यो प्लास्टिक चम्केको देखाएको छैन, पेपर चम्केको देखाएको छैन। त्यहाँनिर पेन्ट लाउनु भने चम्किन्छ, तर त्यत्तिकै त कहिले पनि चम्केको देख्नु भएको छैन नि। हो, तिनीहरूमा चाहिँ मेटालिक लस्टर हुँदैन। त्यसै गरी अक्साइड्स अफ नन मेटल्स आर, अक्साइड्स अफ नन मेटल्स आर एसिडिक एन्ड एम्फोटेरिक। सो एसिडिक र एम्फोटेरिक हुन सक्छ, यसको बारे हामी अलि पछि पढ्छौँ के हो। यसको एक्जाम्पल भनेको चाहिँ हाइड्रोजन, त्यसै गरी नाइट्रोजन अनि कार्बन हैन, अक्सिजन, यो कुराहरू चाहिँ के हो त, नन मेटल्सको एक्जाम्पलहरू हो। मेटलोइड्स भनेको चाहिँ के हो त भन्दा पुअर कन्डक्टर्स अफ हिट एन्ड इलेक्ट्रिसिटी, पुअर कन्डक्टर्स अफ हिट एन्ड इलेक्ट्रिसिटी। सो नन मेटल्स भन्दा राम्रो हो, अलिकति हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, तर मेटल जतिको कन्डक्ट गर्न सक्दैन, बिचमा हुन्छ। मेटलोइड्सको प्रपर्टी भनेको चाहिँ मेटल्स र नन मेटल्सको बिचमा रहेको प्रपर्टी हो। सो सोच्नुहोस्, मेटलले राम्ररी हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ, नन मेटल्सले कन्डक्टै गर्दैन, बिचमा हुने कुराको अलिअलि कन्डक्ट गर्न सक्छ भन्ने हो। अलिअलि लस्टर पनि हुन सक्छ, त्यस्तो कुराहरू आउँछ यहाँनिर। ठिक छ, यिनीहरूलाई चाहिँ के भन्छ त, सेमी कन्डक्टर्स भनेर पनि भन्छ। ठिक छ, सेमी कन्डक्टर्स भनेको बिचमा कन्डक्ट गर्ने। ठिक छ, बिच लेभलमा चाहिँ हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्ने। अर्को भनेको दे रियाक्ट विथ अक्सिजन, दे रियाक्ट विथ अक्सिजन। यिनीहरूले चाहिँ अक्सिजनसँग रियाक्ट गरेर एसिडिक अक्साइडहरू बनाउँछन्। ठिक छ, अक्सिजनसँग रियाक्ट गर्छ र एसिडिक अक्साइडहरू बनाउने काम गर्छ। ठिक छ, बुझ्नुभयो होला है। र यसको एक्जाम्पल्सहरू के छ त, बोरोन, सिलिकन,
बोरोन, सिलिकन, आर्सेनिकहरु चाहिँ के हो त भन्दा हाम्रो मेटलोइड्सको एक्जाम्पल हो है। सो यति कुरा बुझिसक्यौं हामीले के रहेछ भनेर। अब अर्को टपिक जुन हामी हेर्न खोजिरहेका छौं त्यो भनेको के हो भन्दा सिम्बल अफ एलिमेन्ट्स। र हाम्रो अबदेखि जति लेभलको केमिस्ट्री हामी पढ्छौं यो सिम्बल अफ एलिमेन्ट्सहरुले तपाईलाई कहिले छोड्दैन हैन। र यो सिम्बल्सहरु जब तपाईले बुझ्नुहुन्छ तपाईलाई धेरै गाह्रो पनि हुँदैन हैन। एउटा सोच्नुस् कि यो सिम्बलहरुले धेरैलाई प्रब्लम पनि दिन सकिरहेको सक्छ, तर तपाईले अलिकति प्र्याक्टिस गर्नुभयो भने तपाईको प्र्याक्टिस लेभल पुगेको छ भने तपाईले मजाले बुझ्नुहुन्छ, केही टेन्सन हुँदैन हैन। सो सिम्बल्सहरु भनेको चाहिँ के हो त, कुनै कुराको सिम्बल दिनु भनेको त्यसलाई सजिलै बुझ्ने तरिका हो एउटा। जस्तै तपाईले रोडहरुमा विभिन्न के देख्नु भएको हुन्छ, सिम्बलहरु चिन्हहरु देख्नुहुन्छ नि, ट्राफिकका चिन्हहरु। तिनीहरुमा अब लामो लामो ठुलठुलो अक्षरमा लेख्नु भने त कति धेरै हुन्थ्यो होला, तर त्यो चिन्हले पनि तपाईले बुझिहाल्नुहुन्छ कि ए यो भनेको चाहिँ यो रहेछ है, यसले यस्तो गर्नु भन्न खोज्या हो भनेर तपाईले बुझ्नुहुन्छ नि। सो एलिमेन्ट्सको सिम्बलले पनि के हुन्छ त, हामी सबै एलिमेन्ट्सको नाम सबै लेख्न थाल्यौं भने गाह्रो हुन सक्छ। सो यसको लागि छोटो फर्ममा सानो रूपमा एलिमेन्ट्सहरुलाई लेख्नु चाहिँ के हो त, सिम्बल हो। सो सिम्बल is defined as the abbreviation of the full name of an element, ठीक छ। So symbol is defined as the abbreviation of the full name of an element। कुनै पनि एलिमेन्ट को फुल नेम हामी लेख्छौं जब, त्यति बेला फुल नेमलाई सानो फर्ममा हामी लेख्छौं, त्यति बेला त्यसलाई के भन्छ त, सिम्बल भन्छ। जस्तै वर्ल्ड हेल्थ अर्गनाइजेसनलाई हामीले WHO भनेर लेख्छौं नि, हो यहाँ पनि हामी यस्तै कामहरु गर्छौं। सो यहाँनेर म तपाईहरुलाई के 20 वटा एलिमेन्ट्सहरु को सिम्बल्सहरु देखाउँछु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यहाँनेर रियाक्सनमा हामी धेरै युज गरिरहन्छौं। पहिलो छ हाइड्रोजन, यो तपाईले याद गर्नु होला, हाइड्रोजन, हिलियम, लिथियम अनि बेरिलियम है। त्यसैगरी बोरोन, कार्बन, नाइट्रोजन, त्यसपछि बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, त्यसपछि फ्लोरिन, नियोन, सोडियम, त्यसपछि म्याग्नेशियम, भयो MAGNESIUM म्याग्नेशियम, त्यसपछि एल्युमिनियम, सिलिकन, फस्फोरस, त्यसपछि सल्फर, त्यसपछि क्लोरिन, आर्गन, पोटासियम र 20th एलिमेन्ट भनेको के हो त, क्याल्सियम हो है। सो यसरी क्याल्सियम भयो। सो मैले यो भनेको जुन एटोमिक नम्बर छ, यहाँनेर मैले सपोज सुरुमा सिम्बल लेखौं, हाइड्रोजनलाई H सिम्बलले डिनोट गरिन्छ हैन, हिलियमलाई HE ले डिनोट गरिन्छ। त्यसैगरी किनभने H मात्र युज गर्न त हाइड्रोजन हुन्छ, सबैले छुट्टा छुट्टै दिनु पर्यो। लिथियमलाई Li दिन्छ, बेरिलियमलाई Be भनेर दिन्छ, बोरोनलाई B, कार्बनलाई C, नाइट्रोजनलाई N, अक्सिजनलाई O, फ्लोरिनलाई F, नियोनलाई Ne, सोडियम भनेको नाट्रियम हो, यसलाई ल्याटिनमा चाहिँ नाट्रियम भनेर भन्छ र ल्याटिनको दुईटा नियम दिन्छौं हामी, Na, म्याग्नेशियमलाई Mg, एल्युमिनियमलाई Al, सिलिकनलाई Si, फस्फोरसलाई P, सल्फरलाई S, क्लोरिनलाई Cl, आर्गनलाई Ar, पोटासियमलाई केलियम भनेर भन्छ। यसको ल्याटिन नेम चाहिँ केलियम हो। सो के मात्रै भनेर लेखिन्छ है, ठीक छ। पोटासियमलाई केलियम भनेर लेखिन्छ, क्याल्सियमलाई Ca भनेर लेखिन्छ, बुझ्नुभयो, ठीक छ। यो एलिमेन्ट्सहरु बुझ्ने भन्दा पनि यो तपाईले रट्नु पर्ने हुन्छ, सिधा कुरा गर्नु पर्दा रट्ने कुरा हो, यसमा बुझ्नु पर्ने केही पनि छैन। तपाईले यो सिम्बलहरु मैले बनाएको हैन,
वैज्ञानिकहरू मिलेर बनाएको कुरा हो हैन। र HELI के हुन्छ भनेर यो चाहिँ तपाईले बिस्तारै गर्दै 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 जाँदा लेख्दै जाँदा तपाईले बुझ्नु पनि हुन्छ है। त्यसै गरी अरु तपाईहरुलाई आउने भनेको के आउन सक्छ त भन्दा आइरनको आउन सक्छ हैन। सो आइरन भन्दा नि सुरुमा अलिकति माथिको कुरा क्रोमियम। क्रोमियम भनेको चाहिँ के हो त Cr हुन्छ क्रोमियमको हैन। त्यसैगरी म्याङ्गनिज MANGANESC म्याङ्गनिज भनेको Mn हुन्छ। आइरनको के हुन्छ त ल्याटिन नेम भनेको FeRrUm फेरम हुन्छ। सो Fe भनेर लेख्छ आइरनलाई। त्यसैगरी कपरको क्युप्रम हुन्छ ठीक छ CuPrUm क्युप्रम भन्छ Cu भनेर लेख्छ यसलाई। त्यसैगरी जिंक ZINC जिंकलाई Zn भनेर लेखिन्छ। त्यसैगरी सिल्भर सिल्भरलाई अर्जेन्टम भनेर हुन्छ सायद अर्जेन्टिनामा भेटे होला अर्जेन्टम भन्छ Ag भनेर लेख्छ। त्यसैगरी टिन हुन्छ हाम्रो घरको छानामा लाउने त्यसलाई स्ट्यानियम भनेर भन्छ STANNIUM स्ट्यानियम भन्छ SN भनेर लेख्छ हैन। गोल्डलाई के भन्छ त अरम भनेर भन्छ AURUM अरम भनेर भन्छ AU लेख्छ यसलाई ठीक छ। अब मर्करीको खतरा नाम छ मर्करीलाई के भन्छ हाइड्राजाइरम भनेर भन्छ हाइड्राजाइरम भनेर भन्छ या G भनेर भन्छ ठीक छ। सो यति एलिमेन्ट्सहरु तपाईले जेनरली याद गर्नु पर्यो। अब एटोमिक नम्बर भनेको के हुन्छ त भन्दा यसमा हुने प्रोटोन्सको नम्बर एटोमिक मास भनेको चाहिँ प्रोटोन्स र सपोज एटोमिक नम्बर भनेको प्रोटोनको नम्बर एटोमिक मास भनेको प्रोटोन र न्यूट्रोनको नम्बरलाई भनिन्छ। सो यहाँ जे एलिमेन्ट्सहरु छन् 20 सम्म चाहिँ मैले एटोमिक नम्बर 1 1 भएको लेखेको छु। सो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 सो 20 सम्म चाहिँ के छ त सबैको यहाँनिर 1 देखि 20 सम्म छ। सो क्याल्सियमको एटोमिक नम्बर 20 हुनु भनेको यसमा 20 वटा प्रोटोन छ। पोटासियमको 19 हुनुको मतलब 19 वटा छ। त्यसैगरी अब क्रोमियममा के छ त हाम्रो क्रोमियममा चाहिँ 24 वटा छ म्याङ्गनिजमा 25 वटा छ आइरनमा 26 वटा छ यसमा 27 वटा छ जिंकमा 27 वटा छ निकेल भनेर त लेखा छैन मैले सरी कपरमा गल्ती लेख्नु तिर्ने कपरमा 29 वटा हुन्छ है कपरमा 29 वटा हुन्छ आइरनमा 26 वटा हुन्छ कपरमा 29 वटा जिंकमा 30 वटा त्यसैगरी सिल्भरमा 47 वटा 47 वटा हुन्छ त्यसैगरी टिनमा 50 वटा हुन्छ गोल्डमा सोच्नुस् गोल्डमा 79 वटा प्रोटोन्स हुन्छ त्यसैगरी मर्करीमा 80 वटा प्रोटोन्स हुन्छ ठीक छ। यो भयो हाम्रो एटोमिक नम्बर यहाँनेरि यति एउटा प्रोटोनको नम्बर छ भनेर भन्न खोजे हो। त्यसैगरी एटोमिक मास न्यूट्रोनको नम्बर हाइड्रोजनमा एउटा पनि हुँदैन सो एटोमिक मास पनि 1 नै हुने भयो। हिलियमको 4 हुने भयो 4 - 2 भनेपछि यहाँनेरि दुईवटा न्यूट्रोन छ भनेर बुझ्ने ठीक छ। 1 4 7 9 11 12 14 त्यसैगरी 16 19 20 23 24 27 28 31 32 35 त्यसैगरी 40 अनि त्यसपछि 39 र 40 हुन्छ। सो यो कुराहरु बुझ्नु भन्दा पनि तपाईले यो कुरा याद गर्नुपर्ने हुन्छ कि हेर्नु त हाइड्रोजनमा एटोमिक मास 1 हुन्छ हिलियममा एटोमिक मास 4 हुनुको मतलब यहाँनेरि मैले 4 - 2 जब गर्छु नि 2 सो यहाँनेरि दुईटा प्रोटोन दुईटा न्यूट्रोन छ। सपोज मैले कार्बन लिए एटोमिक मास 12 छ एटोमिक नम्बर 6 छ 12 - 6 गरे 6 वटा न्यूट्रोन 6 वटा प्रोटोन छ। त्यसैगरी मैले पोटासियम लिए अरे पोटासियममा 39 एटोमिक मास छ -19 19 प्रोटोनको नम्बर हो यो भनेको प्रोटोन प्लस न्यूट्रोनको नम्बर सो 20 वटा न्यूट्रोन रहेछ भन्ने कुरा बुझिन्छ ठीक छ। अब क्रोमियममा के छ त क्रोमियममा भनेको हाम्रो 52 छ यहाँनेरि ठीक छ क्रोमियममा 52 छ म्याङ्गनिजमा 55 छ आइरनमा के छ त हाम्रो आइरनमा 56 छ है सो 30 वटा न्यूट्रोन रहेछ। कपरमा के छ त 64 छ त्यसैगरी जिंकमा 65 छ त्यसैगरी सिल्भरमा 108 छ सो 108 - 47 गर्दा कति आउँछ त 61 वटा न्यूट्रोन छ। टिनमा के छ 119 हैन गोल्डमा
197 र मर्करीमा 201 छ। सो यो कुराहरू चाहिँ जस तपाईहरुले याद गर्नुपर्ने हुन्छ। जस्तै अब यसलाई चाहिँ हाहिली, बेबो, गाना, ओफ्लो, निसो आदि इत्यादि विभिन्न फर्मुलाहरू छन्। त्यो फर्मुलाहरूद्वारा तपाईँले हेर्न सक्नुहुन्छ। म कुनै दिन यो फर्मुलाको नि एउटा सानो भिडियो तपाईँहरूलाई बनाइदिन्छु। यस योग चाहिँ तपाईँले याद गर्नु पर्यो। सो आज हामीले के पढ्यौँ त भन्दा इलिमेन्ट्सहरू, कम्पाउन्ड्सहरूको बारेमा पढ्यौँ। टाइप्स अफ इलिमेन्ट्स र सिम्बोल्सहरू कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराहरू हेर्यौँ। यो सिम्बोल्सहरू चाहिँ तपाईँले याद गर्नु होला हैन, कसरी हुन्छ भनेर याद गर्नु पर्यो। तपाईँले एउटा पिरियोडिक टेबल पनि किन्नु होला, फाइदा हुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर